नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 22 दिनपछि बैतडीका लेन्थ वर्करले तोडे अनसन। पाटन र मेलौली नगरपालिकाले 1.5 लाख रुपैयाँ दिने। तलब वितरणका लागि कानून निर्माण गरिने। फोहोर मैला व्यवस्थापनमा जुट्यो झापाको बिर्तामोड नगरपालिका। 3 वर्षसम्म फोहोर उठाउने जिम्मा कम्पनीलाई। अर्जुनधारा नगरपालिकासँग पनि सम्झौताको तयारी। खोटाङका खेतमा गोरुको सट्टा भाडाका हाते ट्र्याक्टर र अपरेटर। प्रदेश सरकारको 50% अनुदानमा उपकरण पाएपछि दङ्ग छन् किसान। उदयपुरको त्रियुगा नदीको सिवाई पुलको स्ल्याब बाढीबाट क्षतिग्रस्त। निरन्तर पुल भत्किँदा स्थानीय आक्रोशित। माटो परीक्षण राम्ररी नहुँदा भत्किएको आशंका। र 4 वर्षदेखि निरन्तर सम्पदा संरक्षण गर्दै मध्यपुर ठिमी नगरपालिका। नयाँ सम्पदा पनि मौलिक शैलीकै बन्ने। 90% को सकियो पुनर्निर्माण। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पारिश्रमिक प्राप्त हुने आशमा श्रमिक मन लगाएर काम गर्छ। काम दिनेले महिना मर्ने बित्तिकै तलब देला भन्ने उसको अपेक्षा हुन्छ। कहिलेकाहीँ समस्या हुन सक्छ, ढिलो चाँडो जहाँ पनि हुन्छ। तर महिनौं दिनसम्म पनि तलब नदिँदा श्रमिकले कसरी परिवार चलाउला? सोचनीय विषय हो। घोटिएर काम गर्नु पनि तलब पनि नआउने भएपछि कसले मन दिएर काम गर्छ होला? कसरी ऊ उत्साहित हुन सक्छ होला? यिनै तमाम प्रश्नको उत्तर नपाउँदा अन्ततः श्रमिक आन्दोलन गर्न बाध्य हुन्छ। 21 महिनादेखि यस्तै समस्या भोग्दै आएपछि बैतडीको पाटन नगरपालिकाका सडक मजदुर अनसनमा बसे। 22 दिनदेखि निरन्तर अनसनमा बसेका उनीहरूले पारिश्रमिक पाउने गरी सरकारवालाले प्रतिबद्धता जनाएपछि अनसन तोडे। तर माग पूरा नभए पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। असार 18 देखि 21 महिनादेखिको पारिश्रमिक भुक्तानी गर्न माग गर्दै बैतडीमा अनसन बसेका 12 जना लेन्थ वर्कर सडक मजदुरले बुधबार अनसन तोडेका छन्। मजदुरको समस्या समाधानका लागि पहल गर्ने सरकारवालाले प्रतिबद्धता जनाएपछि तत्कालका लागि उनीहरूले अनसन स्थगित गरेका हुन्। यो अब अहिलेसम्म गरेको पारिश्रमिक अगाडि कारवाही बढाउँदै गर्छौँ, हामी दिलाउँछौँ भन्नुभयो।
अनि त्यसको सिलसिलामा अब तपाईँहरू नै पछि यो रोडमा कानुनी बनाएर तपाईँहरूलाई नै बनाउँछौँ भन्ने एउटा कागज बनाउँदै हुनुहुन्छ, त्यहीको आधारमा छोड्ने भयो। जीको भन्दामा हामीले पञ्चेश्वर रोडमा यत्रो मतलब 21 महिनासम्म काम गर्दा गर्दै अहिले हामीलाई कहीँबाट केही न्याय नपाएर हामीले नाङ्गा हात यत्रो लामो अनसन बसेर केही अर्थ नभएर यो अनसनको अहिले हाम्रो बालबच्चा अलपत्र पढ्यो, हामी अलपत्र पढ्यौँ, घरभित्र हामीले अलिक गाउँलेको पैसा गाडेको खर्चा फर्चाको जो मारमा पढ्यौँ, उनीहरू हामी चोट खानपट्टि अवस्था पुगायो। यो माननीय मन्त्री सुनेर कोही अर्थैमा नआइरहेछन् भन्ने कुराको विश्वास लाग्यो। आखिर भन्दा यो सरकारको के अर्थ रह्यो त? अब गरिबलाई एक किसिमले पीडा लाउने, उहाँले भनेको शब्दलाई त सबले मान्नुपर्ने कुरो हो। उहाँ एक सरकारको जिम्मेदारी हुनुहुन्थ्यो। लेन्थ वर्करका समस्या समाधानका लागि जिल्ला समन्वय समितिका प्रमुख सिद्धराज भट्टको संयोजकत्वमा गठित समितिले लेन्थ वर्करसँग वार्ता गरेपछि उनीहरूले अनसन तोडेका हुन्। लेन्थ वर्करलाई तत्कालका लागि राहत स्वरूप पाटन नगरपालिका र मेलौली नगरपालिकाले 1.5 लाख रुपियाँ प्रदान गर्ने सहमति पनि भएको छ। यसैगरी पाटन पञ्चेश्वर सडक अहिले पनि निर्माणाधीन अवस्थामा रहेकाले सम्बन्धित ठेकेदारले उनीहरूलाई काममा लगाउने निर्णय गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारसँग कानुन निर्माण गरी तलब दिन र काममा लगाउन माग गर्ने निर्णय भएको छ। लेन्थ वर्करका आन्दोलनमा जिल्ला स्थित सबै राजनीतिक दल र भातृ संगठनले पनि ऐक्यबद्धता जनाएका छन् भने समस्या समाधान हुने वचन दिएका छन्। हामीले उहाँसँग आग्रह गरेर बैतडी जिल्लाको समन्वय प्रमुख र जिल्लाको प्रशासन कार्यालयको प्रमुख लगायतका सबैलाई आग्रह गरेर र एउटा राजनीतिक सहमति गरेर उहाँसँग पनि मजदुरहरूसँग आग्रह गरेर तपाईँहरूको कम्तीमा जीव ज्यानको सुरक्षा गरिदिनु पर्यो, तपाईँहरूले अहिलेका लागि यो आन्दोलनको स्वरूप चेन्ज गरिदिनु पर्यो भनेर आग्रह गऱ्यौँ र उहाँले मान्नुभएको छ। र यसपछि पनि उहाँका मागहरू कुनै पनि सम्बोधन भएका छैनन् र हाम्रो थप आग्रह छ नेपाल सरकारलाई, प्रदेश सरकारलाई। उहाँले 21 महिनादेखि जुन काम गर्नुभएको छ उहाँको पारिश्रमिक पाउनुपर्दछ र भावी दिनमा पनि उहाँको मजदुरीको उहाँको रोजगारको ग्यारेन्टी हुनुपर्दछ भन्ने हाम्रो जोरदार माग छ र हाम्रो पुनः एकीबद्धता छ र उहाँका मागहरू पुरा नहुँदासम्म हामी सम्बन्धित निकायलाई हामी पहल गरिरहेको छौँ। 2 वर्ष अगाडिसम्म केन्द्र सरकार मातहत रहेको सडक 2 वर्ष अघि प्रदेश सरकार मातहत आएपछि लेन्थ वर्करले पाउँदै आएको पारिश्रमिक रोकिएको थियो। विगतमा हरेक चौमासिकमा तलब पाउने उनीहरूले 21 महिनादेखि भने 1 रुपियाँ पनि पाएनन्, तर काम भने गरिरहे। यसरी श्रमको अवमूल्यन हुने गरी प्रदेश सरकारले दास जस्तो व्यवहार गरेको भन्दै पाटन नगरपालिकाले समेत असन्तुष्टि जनाएको छ। मजदुरको मागप्रति ऐक्यबद्धता जनाउँदै प्रदेश सरकारसँग पहल गर्ने प्रतिबद्धता समेत नगरपालिकाले जनाएको छ। तपाईँको एउटै मैले देखाएको छु, त्यो चाहिँ तपाईँहरूलाई जो एउटा पत्र नदिएर तपाईँलाई एउटा श्रमिक हुन् यी त्यहाँबाट दास हुन् भन्ने जो प्रवृत्ति जो गरिरहेको छ नि, त्यसको विपक्षमा तपाईँ अदालत जानुहोस्, कोर्ट जानुहोस्। कोर्टको माथि केन्द्रबाट पनि तपाईँहरूको चाहिँ सङ्गठन छ, त्यो सङ्गठनले पनि लड्छ। हामी पनि त्यसमा हामीले के गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। अनसनमा बसेका लेन्थ वर्करका विषयमा छलफल गर्न बुधबार पाटन स्थित इलाका प्रहरी कार्यालयमा छलफल भएको थियो। छलफलपछि अनसन तोडेका लेन्थ वर्करका माग यथावत छन्। अहिलेलाई उनीहरू अनसन तोडी घर गए पनि मागका विषयमा सरकारवाला निकायले अझै आनाकानी गरेमा आमरण अनसन बस्ने, सडक चक्काजाम गर्ने, सडकमै मर्नेसम्मको चेतावनी दिएका छन्। आफैले कर्मचारी खटाएर फोहोर व्यवस्थापन गरिरहेको झापाको बेतामोड नगरपालिकाले उक्त कामको जिम्मा काठमाडौँको एक निजी कम्पनीलाई दिएको छ। यसअघि पालिका आफैले गर्दै आएको सफाईको काम प्रभावकारी नभएपछि काठमाडौँको निराकार सरसफाई सेवा प्रणालीलाई जिम्मेवारी दिएको हो। 3 वर्षका लागि काठमाडौँको निराकार सरसफाई सेवा प्रणालीले फोहोर मैला व्यवस्थापनको ठेक्का पाएको हो। तत्कालका लागि फोहोर मैला डोमलाल रङ्गशाला छेउको गहिरो भागमा व्यवस्थापन गरिनेछ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको बिर्तामोड नगरपालिकाभित्रको फोहोर उठाउने कार्य सुरु भएको छ। फोहोर व्यवस्थापनको जिम्मेवारी पाएको निराकार सरसफाई सेवा प्रणालीले काम सुरु गरेको हो। फोहोर सङ्कलनका लागि नगरका विभिन्न वडामा तालिका बनाएर दैनिक 4 वटा ट्र्याक्टर र 25 जना जनशक्ति परिचालन गरिएको छ। हाम्रो फर्स्ट प्रायोरिटी भनेको अब फोहोर चाहिँ घरमै लिन आउँछ है। अब फोहोर घरको फोहोर चाहिँ बाटोमा लगेर फाल्नु पर्दैन। अब तपाईँको फोहोर हप्तामा 2 चोटि 3 चोटि घरमै लिन आउँछ भन्ने जुन एउटा रेगुलर बेसिसमा फोहोर लिन आउँछ, रेगुलर आउँछ। अब तपाईँको फोहोर चाहिँ रेगुलर घरमा लिन आउँछ भन्ने खालको चाहिँ एउटा कन्सेप्ट हामीले चाहिँ उहाँहरूमा चेन्ज ल्याउन लागेको छ। हाम्रो फोकस त्यसमा छ। नगरपालिकाले लामो समयसम्म आफै फोहोरको समस्या समाधान गर्दै आएको थियो, तर त्यो सम्भव नहुने देखिएपछि नगरले फोहोर व्यवस्थापनको जिम्मा निराकार सरसफाई सेवा प्रणालीलाई दिएको थियो। नगरको मुख्य समस्याको रूपमा रहेको फोहोरको समस्या समाधान गर्न जनप्रतिनिधिहरू पनि सक्रिय भएर लागिरहेका छन्। बिर्तामोड नगरपालिकाले असार 1 गतेबाट चाहिँ जुन चाहिँ काठमाडौँ मनौरा
निराकार सरसफाइ सेवा प्रणालीलाई चाहिँ जिम्मेवारी दिएदेखि हामी उहाँहरूसँग अहिले दैनिक रूपमा कोर्डिनेसन गरेर चाहिँ हरेक टोलमा लानुपर्छ, जानुपर्छ र हिजो लामो समयसम्म यो सरसफाइको विषयमा धेरै समस्या रहेको बिर्तामोडको एउटा मेन समस्याको रूपमा रहेको र कुन बेला कतिखेर आउँछ गाडी भनेर चाहिँ अहिले सम्झाउने काममा आज हिजो 1 नम्बरमा थियो, आज 5 नम्बरमा हामी सुरु गरिराखेका छौँ। 3 वर्षका लागि काठमाडौँको निराकार सरसफाई सेवा प्रणालीले फोहोर मैला व्यवस्थापनको ठेक्का पाएको हो। तत्कालका लागि फोहोर मैला डोमलाल रङ्गशाला छेउको गहिरो भागमा व्यवस्थापन गर्ने नगरपालिकाले जनाएको छ। लामो समयसम्मका लागि भने फोहोर व्यवस्थापनका लागि अर्जुनधारा नगरपालिकासँग सम्झौताको तयारीमा नगरपालिका रहेको जनाइएको छ। कलेक्सनको व्यवस्था गरेको छ। यसको निमित्त चाहिँ हामीले त्यो ल्यान्डफिल साइटको चाहिँ अहिले हामीले अर्जुनधारा नगरपालिकामा अलि लामो समयका निमित्त हामीले चाहिँ त्यहाँ एग्रिमेन्ट गर्दैछौँ र त्यसलाई लगेर चाहिँ हामीले त्यहाँ गर्छौँ र अहिले तत्कालको लागि चाहिँ हामीले यो जुन हामीहरूको यो रङ्गशाला पछाडिको जुन जमिन छ त्यो जमिन चाहिँ एकदमै ठुलो खाल्टो भएको हुँदाखेरि त्यसलाई चाहिँ मुनि हामीले त्यो वेस्टलाई राखेर अनि त्यसलाई उठाउँदैछौँ। त्यसलाई चाहिँ हामीले क्रिकेट ग्राउन्डको एउटा चाहिँ एसियाकै नमुना क्रिकेट ग्राउन्ड बनाउनका निमित्त त्यसलाई हामीले बनाउँदैछौँ र त्यसलाई चाहिँ हामीले अहिले तल फिलहाल चाहिँ हामीले त्यसको तल हामीले राखेर अहिले त्यो जमिनलाई माथि उठाउँदैछौँ र अब आगामी दिनहरूमा चाहिँ हामीले अर्को ल्यान्डफिल साइट बनाउनतिर हामी अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। कम्पनीले फोहोर व्यवस्थापन बापत बजार क्षेत्रमा सरसफाई सेवा शुल्क उठाउनेछ। नगरपालिका र कम्पनी बीचको सम्झौता अनुरूप शुल्क निर्धारण गरिएको छ। फोहोर मैला व्यवस्थापन गरिदिए बापत एक परिवार बस्ने घर 2.5 तलेसम्मले 190, 2.5 तला भन्दा माथि प्रति तला 50, कस्मेटिक, पत्रपत्रिका, लत्ता कपडा पसलले 100, किराना खाद्यान्न फेन्सीले 100, चिया, कफी, केक तथा बेकरीले 200, साइबर क्याफे, स्टेसनरी, पत्रपत्रिका, रेडियो, टिभीले 200, तरकारी, फलफुल तथा जुस पसल 200, सैलुन, ब्युटी पार्लर र औषधि व्यवसायलाई 200, औषधि पसल ल्याब सहितलाई 290, मासु पसललाई 290, मासु पसल बत्साला भएकालाई 1000 देखि 1500 सम्म र बत्साला समेत भएको मासु पसल ठुलोले कम्पनीलाई 2500 रुपैयाँ तिर्नुपर्नेछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 22 दिनपछि बैतडीका लेन्थ वर्करले तोडे अनसन। पाटन र मेलौली नगरपालिकाले 1.5 लाख रुपैयाँ दिने। तलब वितरणका लागि कानून निर्माण गरिने। फोहोर मैला व्यवस्थापनमा जुट्यो झापाको बेतामोड नगरपालिका। 3 वर्षसम्म फोहोर उठाउने जिम्मा कम्पनीलाई। अर्जुनधारा नगरपालिकासँग पनि सम्झौताको तयारी। खोटाङका खेतमा गोरुको सट्टा भाडाका हाते ट्र्याक्टर र अपरेटर। प्रदेश सरकारको 50% अनुदानमा उपकरण पाएपछि दङ्ग छन् किसान। उदयपुरको त्रियुगा नदीको सिवाई पुलको स्ल्याब बाढीबाट क्षतिग्रस्त। निरन्तर पुल भत्किँदा स्थानीय आक्रोशित। माटो परीक्षण राम्ररी नहुँदा भत्किएको आशंका। र 4 वर्षदेखि निरन्तर सम्पदा संरक्षण गर्दै मध्यपुर ठिमी नगरपालिका। नयाँ सम्पदा पनि मौलिक शैलीकै बन्ने। 90% को सकियो पुनर्निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गाउँघरमा खेतबारी खनजोत गर्नका लागि गोरु र हली ज्यालामा लिने पुरानो प्रचलन कायम छ।
तर अहिले समय बदलिएको छ। बाँझो जग्गा खनजोतका लागि हली र गोरु भाडामा लिनुपर्ने अवस्था घट्दो छ। समयअनुसार पहाडी क्षेत्रमा पनि जमिन खनजोतका लागि गोरु र हलीको सट्टा हात्ती ट्र्याक्टर जस्ता आधुनिक उपकरण भाडामा उपलब्ध हुने वातावरण बन्दैछ। त्यही कस्टम हायरिङको अभ्यासमा जुटेको छ खोटाङको शुभम सामुदायिक सिकाइ केन्द्र। खोटाङबाट पालेका खबरदाता दमन राईको एक रिपोर्ट। यान्त्रिकरणको माध्यमबाट कृषि पेसाको व्यवसायीकरणका लागि खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमा स्थित शुभम सामुदायिक सिकाइ केन्द्रले किसानलाई भाडामै प्रविधि र जनशक्ति उपलब्ध गराउने गरी सेवा सुरु गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 बाट 50% अनुदानमा हाते ट्र्याक्टर, प्लान्टर, थ्रेसर, गाडी जस्ता कृषि उपकरण व्यवस्था गरेर सिकाइ केन्द्रले भाडामा उपकरण र अपरेटर सहितको सेवा उपलब्ध गराउन थालेको छ। यो कस्टम हायरिङ सेन्टरले कृषिलाई यन्त्रीकरणमा लाने मेन उद्देश्य हो र यसले चाहिँ अहिले हामीले खनजोत गर्ने, त्यस्तै गरेर चाहिँ बाली लगाउने, बालीहरूलाई काट्ने, उठाउने, झाट्ने यी कामहरूको लागि चाहिँ हामीसँग अहिले करिब सबै खालको यन्त्र उपकरणहरू 40-50 थान जति हामीसँग छ। किसानहरूले चाहेको बेलामा सरल सुलभ भाडा दरमा हामी उपलब्ध गराउँछौँ र त्यसको लागि चाहिँ अपरेटरहरू पनि हामी उपलब्ध गराउँछौँ। कृषिविज्ञ मदन राईको अगुवाईमा खोटाङमा व्यावहारिक शिक्षाको अभ्यास गराउँदै आएको शुभम फाउन्डेसन मार्फतकै सामुदायिक सिकाइ केन्द्रले प्रति घण्टा 400 रुपियाँका दरले जमिन जोत्ने हाते ट्र्याक्टर उपलब्ध गराउने गरी सेवा सुरु गरेको हो। गाउँका किसान वा कृषक समूहले सामुदायिक सिकाइ केन्द्रबाट उपकरण मात्रै वा अपरेटर र उपकरण दुवै लैजान सक्ने जनाइएको छ। फोन मार्फत माग आएको आधारमा गाडी मार्फत किसानको खेतबारीमा हाते ट्र्याक्टर लगायतका उपकरण र अपरेटर पुर्याउने व्यवस्था मिलाइएको छ। केन्द्रले अनुदानका 6वटा हाते ट्र्याक्टर तयारी अवस्थामा राखेको छ। धान, मकै, गहुँ, कोदो प्लान्ट र थ्रेसर मेसिन पनि तयारी अवस्थामा राखिएको केन्द्रले जनाएको छ। यो मिनी पावर टेलर ट्र्याक्टरले जोत्दाखेरि चाहिँ यो अबको यो जुन समयमा किसानहरूले खेती गर्दाखेरि अपनाउनु पर्ने एउटा साधन नै हो, जुनले गर्दाखेरि चाहिँ वस्तु गोरुहरूले जोत्नुभन्दा यसले अलिक छिटो पनि जोत्छ, कम दाममा राम्रो पनि जोत्छ र जुन यसले फर्स्ट लट र सेकेन्ड लटमा जोत्दाखेरि चाहिँ माटो चाहिँ बारीहरू चाहिँ एकदम पर्फेक्ट भइसकेको हुन्छ, किनकि त्यहाँ अब राम्रोसँगले गोरुले जोत्दा जस्तो डल्लो फुटाउने हुँदैन अनि धेरै झारहरू गोड्ने हुँदैन, किनकि झार पनि यसले माटोमै राम्रोसँगले मिक्स गरिसकेको हुन्छ कि त्यसमा अलिकति गोड्ने समस्या हुँदैन। यता किसानले पनि सिकाइ केन्द्रबाट अपरेटर सहित 3वटा हाते ट्र्याक्टर लगेर बाँझो जग्गा जोतेका छन्। 4-5 वर्षदेखि बाँझिएको जग्गा खनेर बन्दा, काउली, गोलभेडा र सिमी लगाउने गरी तयारी गरिएको छ। खेती गर्नको लागि गोरु पनि खासै त्यस्तो नपाल्ने स्थिति गाउँघरमा पनि, त्यो भएको हुनाले यो धेरै वर्षदेखि चाहिँ गोरु अब खासै अहिले छैन। त्यो भएर तपाईँको नपाइने पनि, पाउँदाखेरिमा पनि महँगो दाममा पर्ने, अनि तपाईँको आय स्रोत पनि तपाईँको उब्जनीहरू पनि तपाईँको अलिक नहुने, अनि मेसिनले गर्दाखेरिमा चाहिँ तपाईँ के भयो त भन्दाखेरिमा अब एकैचोटि माटो ठुलो हुने, उत्पादन पनि धेरै भयो। अर्को रूपमा तपाईँको मेसिनबाट चाहिँ तपाईँको एकैचोटि अब बाँझो रहेको बारीलाई पनि जोत्नु फोर्नु चाहिँ सहज हुने भयो, अनि स्वस्थमा परियो, अनि स्वस्थ रूपमा चाहिँ हामीले पाउने भयौँ। अनि त्यस कारणले गर्दा हामी चाहिँ यो अहिले चाहिँ विशेष रूपमा मेसिनबाट चाहिँ धेरैभन्दा धेरै स्वस्थ परेको हुनाले हामीले चाहिँ यो मेसिनलाई चाहिँ उपयोग खेती तरकारी गर्नको लागि चाहिँ हामीले लिएको छ। पछिल्लो समय गाउँमा हाते ट्र्याक्टर पुगेको छ, तर मर्मत गर्ने स्थान र जनशक्ति अभावमा धेरै जसो हाते ट्र्याक्टर थन्किन पुगेका छन्। चलाउँदै हाते ट्र्याक्टर थन्किन पुग्दा किसानमा प्रविधिप्रति वितृष्णा जाग्ने हुँदा मर्मतको सेवा समेत दिइने केन्द्रले जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कविराज उप्रेती। उहाँसँग स्थानीय तहमा कार्यरत कर्मचारीका समस्या, जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय, पालिकाको बजेट कार्यान्वयन र योजना निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद।
हजुर, हामी सुरु गरौँ। अधिकांश स्थानीय तहमा केन्द्र र प्रदेश सरकारबाट प्राप्त अनुदान रकम कसरी खर्च गर्ने भन्नेमा अन्योल देखिन्छ। मन्त्रालयको परिपत्र र कानुनी व्यवस्था मात्र यसका लागि अपुरो भएको हो, प्रश्न पारिदिनुहोस् न। हामीहरूलाई बनेपा नगरपालिकाको हकमा चाहिँ यो प्रदेश स्तरबाट र सङ्घबाट आउने बजेटलाई खर्च गर्ने सम्बन्धमा त्यस्तो धेरै अप्ठ्यारो परेको परिस्थिति छैन। सङ्घ र प्रदेशबाट बजेट सँगसँगै त्यसलाई खर्च गर्ने तरिका, विधि र कार्यान्वयनको पद्धतिसहित निर्देशन प्राप्त हुन्छ। हामीले वार्षिक बजेट निर्माण गर्दाखेरि नै त्यो कुरा सबै हामीले नगरसभामा नै प्रस्तुत गरेका हुन्छौँ। नगरसभाबाट पास भइसकेपछि हामीले त्यो सशर्त बजेटहरू समेतलाई जोडेर राखेका हुन्छौँ। त्यसपछि हाम्रो कार्यपालिका आउँछ। कार्यपालिकामा आएर छलफल भएपछि कार्यान्वयनको चरणमा जान्छ। यसरी कार्यान्वयन हुँदाखेरि हामीले विशेष गरी कि उपभोक्ता समितिको मार्फतबाट काम सञ्चालन गर्छौँ योजनाको सन्दर्भमा र विधि प्रक्रियाले तोकेको सन्दर्भमा चाहिँ कतिपय योजनाहरू हामीले ठेक्काबाट पनि सञ्चालन गर्नुपर्ने हुन्छ। बनेपा नगरपालिकाको ठेक्काहरू जुन चाहिँ हामीले ठेक्कामा लगाउँछौँ ती चाहिँ अधिकांश नै हामी ई बिडिङको मार्फतबाट कामहरू सञ्चालन गर्छौँ। सर, यो स्थानीय तहमा कार्यरत कर्मचारीको सरुवा, बढुवा र मूल्याङ्कन जस्ता प्रक्रियामा जनप्रतिनिधिको संलग्नताको बहस भइरहेको छ, त्यसमा तपाईँको मत चाहिँ के हो? यो विषय चाहिँ अलिकति विवादास्पद जस्तो, अलिकति उठिरहने विषय जस्तो लाग्छ। अब यहाँ एउटा समस्या म के देख्छु भने जनप्रतिनिधि बिना नै स्थानीय तहहरू अर्थात् सरकारहरू सञ्चालन हुन्छन् भन्ने खालको कर्मचारीहरूमा पनि सोच रहनु त्यो गलत छ। अर्को चाहिँ कर्मचारी बिना नै पनि जनप्रतिनिधिज्यूहरूबाट मात्रै सरकारहरू सञ्चालन हुन्छ भन्ने सोच राख्नु पनि गलत छ। आफ्नो आफ्नो लिमिटेसन छ, आफ्नो आफ्नो क्षेत्राधिकारहरू छन्। अब यसमा चाहिँ समस्या के देख्छु भने कर्मचारीहरू चाहिँ अलि बढी राजनीतितर्फ चाहिँ नै ढल्कने, भनौँ राजनीति गर्न खोज्ने र राजनीति गर्ने व्यक्तिहरू चाहिँ अलि बढी प्रशासनिक काममा अल्झने भएको हुनाले यो राजनीति गर्ने र प्रशासन चलाउनेहरू बिचमा अलिकति अप्ठ्यारो आएको छ। यद्यपि हाम्रो नगरपालिकाहरूमा अहिले यो कर्मचारीको सन्दर्भमा कुरो उठिरहँदाखेरि केही विषयहरू चाहिँ असाध्यै पेचिलो रूपमा आइराखेको छ। तर अधिकृत यो धेरै जसो पालिकामा जनप्रतिनिधि र कर्मचारी बीच द्वन्द्व पनि देखिन्छ। यो विवाद आर्थिक र प्रशासनिक अधिकारका कुरामा बढी देखिन्छन्। दुवैको कार्यक्षेत्र र सीमा त नियम कानुनले तोकेको नै हुन सक्छ, त्यही पनि किन हुन्छन् यस्ता विवाद चाहिँ? यसमा चाहिँ कस्तो देखिन्छ भने विशेष गरी यहाँले उठाउनु भएको कुरा ठिकै हो। आर्थिक विषयवस्तुमै गएर कुराहरू जोडिने, अब चेक काट्ने अधिकार प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहको हकमा र लेखाको प्रमुखलाई दिएपछि जनप्रतिनिधिहरूले अब कार्यक्रमहरू गर्नुहुन्छ, विभिन्न ठाउँमा गएर भाषण गर्ने क्रममा मैले यो बोलिदिइहालेँ, गर्नुपर्छ, यसलाई जसरी नै गरौँ भन्ने किसिमको कुराहरू राख्नुहुन्छ। त्यो भइसकेपछि बोलेकै भरमा काहीँ चाहिँ नै प्रोग्राम नराखिकन प्रमुख प्रशासकीयहरूले चेक कसरी काट्ने, कसरी बजेट विनियोजन गर्ने भन्ने समस्या भएको हुनाले यसरी देखिन्छ। अब विशेष गरी यो चाहिँ के हो भने नियम कानुनलाई पालना गर्ने दायित्व कर्मचारीहरूको भएको र नियम कानुन जनप्रतिनिधिहरूबाट बनाइसकेपछि त्यसलाई चाहिँ हामीले पनि पालना गर्नुपर्छ भन्ने भावना जनप्रतिनिधिहरूमा भयो भने यसको समाधान हुन्छ। होइन भने विशेष गरी यहाँले उठाउनु भएको जस्तै कर्मचारीहरूलाई शाखा परिवर्तन गर्ने विषय होला, जिम्मेवारी दिने विषय होला, योजना पारिदिने विषयहरू होलान्। अर्थात् चाहिँ नि उहाँहरूले चाहेको स्थानमा चाहिँ नि चाहेको शीर्षकमा बजेट खर्च गर्न नपाउँदा त्यस्तो हुने जस्तो चाहिँ गरेको छ। तर त्यो कुरालाई पनि प्रमुख प्रशासकीयहरूले पनि कानुनले यतिसम्म दिन्छ, यो कुरा कानुन विपरीत छ भनेर कन्भिन्स गर्न सकियो भने त्यो मिनिमाइज हुन्छ जस्तो मलाई लाग्छ। अधिकृत ज्यू, लामो समयदेखि स्थानीय तहमा बसेर काम गर्नुभएको छ। स्थानीय सरकारको सबलीकरण र सुशासन कायम राख्नका लागि तपाईँले देख्नुभएका समस्या र चुनौतीबारे पनि बताइदिनुहोस् न। स्थानीय तहको सबलीकरण गर्न आवश्यक छ। धेरै कुरामा स्थानीय तहले
आफूलाई चाहिँ नि अब्बल भएको उदाहरणहरू प्रस्तुत गरिसकेको छ। जस्तो कि एउटा उदाहरण यही कोभिडको सन्दर्भ छ। कोभिडको रोकथाम नियन्त्रण गर्ने सन्दर्भमा स्थानीय तहहरूले खेलेको भूमिका असाध्यै प्रशंसनीय छ। त्यसै गरी यो विपद पर्दाको विषय भनौँ, वातावरणीय प्रभावको विषयहरूमा, विपदको विषयमा, खोला जाँदा, बाढी जाँदा, डुबान हुँदा, दुर्घटनाहरू हुँदा यस्तो अवस्थामा चाहिँ नि नगरपालिकाहरूले खेलेको भूमिका, साना मसिना योजनाहरू सञ्चालन गरेर चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भको कुराहरू स्थानीय तहको असाध्यै राम्रा कुराहरू छन्। यद्यपि महालेखा परीक्षकका रिपोर्टहरू सुन्ने हो भने बाहिर आएका कथित चाहिँ नि जनप्रतिनिधि र कर्मचारीहरू बिचको अब यो कतिपय अवस्थामा त बोलचालै बन्द भएको स्थिति जस्ता कुराहरू सुन्दाखेरि केही कुराहरू चाहिँ चुनौतीहरू पनि छन्। जस्तो कि कानुन चाहिँ हामीले नै निर्माण गर्ने हो। कानुन निर्माण गरिसकेपछि हामीले त्यो आधारले पैसाहरू खर्च गर्न पाउँछौँ। हामीले सोचेको अनुसार, अर्थात् भनौँ अलिकति हामीले अगाडि बढेर भन्नुपर्दा हाम्रो दलले, हाम्रो पार्टीले यो गर्ने भनेको छ, त्यसकारण हामीले जसरी नै गर्नुपर्छ भनेर चाहिँ छोटो समय गर्न चाहिँ छिट्टो चाहिँ नतिजा चाहने उहाँहरूको चाहिँ जनप्रतिनिधिहरूको स्वभाव। अनि कर्मचारीहरूले चाहिँ हामीले जागिर खाएको भनेकै प्रक्रियाको लागि हो, प्रक्रिया पुग्यो भनेदेखि हामीहरू चाहिँ सफल हुन्छ, प्रक्रिया नपुगिकन नतिजा आयो भने हामी पूर्ण रूपमा सफल हुँदैनौँ भन्ने चाहिँ जो बुझाइएको छ र जुन कर्तव्य छ हो, यी कुराहरू चाहिँ स्थानीय तहहरूमा समस्याको रूपमा आएको छ। हजुर अधिकृतज्यू, हामी अन्तिममा आइपुगेका छौँ। बनेपा नगरपालिकाको बजेट, यसको स्रोत र कार्यान्वयन र राजस्व लक्ष्यका विषयमा पनि अलिकति सुनाइदिनुहोस् न जनतालाई। हाम्रो बनेपा नगरपालिकाको यो आर्थिक वर्षमा हामीले 20 करोडको आन्तरिक आय प्रक्षेपण गरेका छौँ। यसको स्रोतहरूमा चाहिँ विशेष गरी एउटा खानी छ हामीसँग, घर जग्गा रजिस्ट्रेसनबाट प्राप्त हुने, मालपोत करबाट प्राप्त हुने, सम्पत्ति करबाट प्राप्त हुने, व्यवसाय करबाट प्राप्त हुने हाम्रा यसको राजस्वको स्रोत हो। हामीले आन्तरिक रूपमा 20 करोड यो वर्ष मात्रै पनि हामीले 14 करोड हाराहारी उठाइसकेका छौँ र 3 महिना जति लकडाउन भएको हुनाले हामीले थोरै यसलाई चाहिँ बढी उठ्छ भन्ने हाम्रो प्रक्षेपण छ। हाम्रो यो आर्थिक वर्षको बनेपा नगरपालिकाको कुल बजेट 1,60,69,68,68,000 को हामीले विनियोजन गरेका छौँ। त्यसमध्ये झन्डै 70-72 करोड चाहिँ हामीले योजना निर्माणको लागि विभिन्न वडामा, वडा स्तरीय र नगर स्तरीय भनेर हामीले 70-72 करोड जति चाहिँ पैसा राखेका छौँ। यसरी नगरको हामी विकासमा भनौँ, अर्थात् नगरको चाहिँ सुशासन कायम गर्नको लागि झन्डै हामी 200 जना जति कर्मचारीहरू खटिराखेका छौँ। हजुर, हस्त अधिकृतज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। बनेपा नगरपालिकाको र स्थानीय तहको विषयमा आफूलाई लागेको समसामयिक विषयवस्तुहरूमा आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 22 दिनपछि बैतडीका लेन्थ वर्करले तोडे अनसन। पाटन र मेलौली नगरपालिकाले 1.5 लाख रुपैयाँ दिने, तलब वितरणका लागि कानुन निर्माण गरिने। फोहोर मैला व्यवस्थापनमा जुट्यो झापाको बिर्तामोड नगरपालिका। 3 वर्षसम्म फोहोर उठाउने जिम्मा कम्पनीलाई। अर्जुनधारा नगरपालिकासँग पनि सम्झौताको तयारी। खोटाङका खेतमा गोरुको सट्टा भाडाका हाते ट्र्याक्टर र अपरेटर। प्रदेश सरकारको 50% अनुदानमा उपकरण पाएपछि दङ्ग छन् किसान। उदयपुरको त्रियुगा नदीको सिवाई पुलको स्ल्याब बाढीबाट क्षतिग्रस्त। निरन्तर पुल भत्किँदा स्थानीय आक्रोशित। माटो परीक्षण राम्ररी नहुँदा भत्किएको आशंका। र 4 वर्षदेखि निरन्तर सम्पदा संरक्षण गर्दै मध्यपुर ठिमी नगरपालिका। नयाँ सम्पदा पनि मौलिक शैलीकै बन्ने। 90% को सकियो पुनर्निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 स्थित सिवाई र बेल्ही जोड्ने त्रियुगा नदीको निर्माणाधीन मोटरेबल पक्की पुल पुनः दोस्रो पटकको बाढीले क्षतिग्रस्त बनाएको छ। निर्माण सम्पन्न भई हस्तान्तरणको तयारीमा रहेको पुल गत असार 19 गते आएको बाढीले बगाएको थियो भने साउन 2 गते आएको बाढीले पुनः पुल क्षतिग्रस्त बनाएको छ। संघीय सरकारले पुल भत्किनुको कारण खोज्न अनुसन्धान टोली पनि गठन गर्यो। टोलीले अध्ययन पूरा गरिसकेको छ। उता निर्माण कम्पनी भने भासिएको पुलको स्ल्याब भएको ठाउँमा अत्याधिक बालुवा रहेको र माटो र बालुवा परीक्षण गर्नेले राम्ररी परीक्षण नगर्दा समस्या आएको आरोप लगाइरहेका छन्। लामो समयदेखि पुल तर्न पाइने आशमा बसेका स्थानीयको सपना भने तुइएको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। गत असार 19 मा आएको बाढीले उदयपुरको सिवाईपट्टिको पहिलो र दोस्रो पिलर धसिन गई एउटा स्ल्याब खोलामा खसेको थियो। दोस्रो पटकको बाढीले तेस्रो पिलर धसी 3वटा स्ल्याब खोलामा खसेर पुल क्षतिग्रस्त बनेको छ। द्वार खोलामा आएको बाढीले त्रियुगाको बाढीलाई पश्चिम सिवाईतर्फ धकेलिँदा पश्चिमपट्टिको पिलरमा बढी दबाव पर्न गई पिलर धसिएको हुन सक्ने अनुमान गरिएको छ। 12 वर्षपछि निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको अवस्थामा पुल भत्किँदा स्थानीय आक्रोशित भएका छन्। पुलको 3 स्पानको 3वटा स्ल्याब झरेको र एउटा झरेर पनि बाढीले बगाएको छ। निर्माण नसकिँदै पुल भत्किएकै छ। यस्तै हुने हो भने पुलको अस्तित्व नै नरहने चिन्ता बढेको छ। एउटा पिलर बाङ्गिएर एउटा स्ल्याब झर्दा मर्मत गर्न सकिने आशामा स्थानीय थिए, तर बाढीले क्रमशः पुलका संरचना कमजोर बनाउँदै जाँदा चिन्ता थपिएको छ। हामी यसपालि 78 सालमा पुलबाट यात्रा गर्न पाउँछौँ, बाइक सरर हुर्क्याउन पाउँछौँ भन्ने हामीलाई आशा लागेको थियो। मैले पटक पटक फेसबुकहरूमा पनि पोस्ट गर्थेँ यसपालि सरर बाइक चढ्ने पाउने भयौँ भनेर, तर त्यो सपना चाहिँ सब चकनाचुर भएछ। र अहिले तपाईँहरू यतापट्टि ब्याकग्राउन्डमा हेर्नुहुन्छ ढुङ्गा पनि राखिएको छ र त्यो ढुङ्गाबाट यात्रा गर्दा धेरै नै जोखिम भएको हामी पाउँछौँ। र हामीलाई के लाग्छ भन्दाखेरि पानीमा भइरहेको बेलामा कतिखेर यो ढुङ्गा पल्टिन्छ र कतिखेर हामी पानीमा डुब्छौँ भन्ने डर त्रासले महिलाहरू खास गरेर र साना बालबालिकाहरूलाई धेरै नै चाहिँ यसले चाहिँ एउटा डर एउटा त्रास मनमा उत्पन्न गरिरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरू सहज रूपमा ढुङ्गामा चढेर यात्रा गर्न चाहँदैनन् र चाहिहाले भने पनि धेरै नै जोखिम हुन्छन् भन्ने जस्तो मलाई लागेको छ। चौदण्डीगढी नगरपालिकाको केन्द्र बेलटार बजारलाई पूर्व पश्चिम महेन्द्र लोकमार्गसँग जोड्ने गरी पुल निर्माण गरिएको थियो। चौदण्डीगढी नगरपालिकालाई तराईसँग जोड्ने लाइफलाइन सडकमा पर्ने सिवाई बेल्ही पुल हस्तान्तरणको तयारी भइरहेको बेला बाढीले क्षतिग्रस्त बनाएकोमा चौदण्डीगढी नगरवासी दुखी छन्। अहिले त्रियुगा नदी नियन्त्रण सिवाई बेलटार घाट अन्तर्गत बनेको पुल भत्किएको अवस्था छ। हामी सबैले यसलाई देखेका छौँ। त्यसका योजनाका प्रमुखहरू पनि र ठेकेदार कम्पनीहरू सबै भेला भएर पनि हामीले त्यसलाई हेरिसकेको अवस्था छ। अब त्यसले धेरै ठुलो आश थियो। पारीको सिवाई हडियाको त साथीहरू त थै हुन्थ्यो, नागरिकहरू त सँगसँगै हाम्रो बेलटार बजारलाई पनि त्यसले एउटा रिटको अथवा मेरुदण्डको काम गर्छ भन्ने हामी ठुलो आश गरेका थियौँ। त्यो पुल भत्केकोमा हामी नगर प्रमुख भएको नाताले म नागरिक पनि हो यो ठाउँको, त्यसको हिसाबले पनि म अत्यन्त दुःखी पनि छु, व्यक्तिगत रूपले पनि नगर प्रमुखको हिसाबले पनि। र चाँडोभन्दा चाँडो कसले बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने त्यतातिर चाहिँ सरकारवालाहरूको ध्यान जाओस् भन्न चाहन्छु। पुलको निर्माण गर्ने जिम्मा महालक्ष्मी लोकप्रिय जेबी कन्स्ट्रक्सन कलङ्की काठमाडौँले लिएको थियो। निर्माण कम्पनीका अनुसार पुल निर्माण गरिएको स्थानमा 9 मिटरसम्म बालुवा भएको तर डिजाइन 7.75 मिटर मात्र रहेको जनाएको छ। पिलर 7.75 मिटरको मात्र भएकोले धसिएको हुन सक्ने कम्पनीको अनुमान छ। यता स्थानीय भने पुल क्षतिग्रस्त भएपछि पुनः जोखिमपूर्ण यात्रा गर्नुपर्ने भएपछि दुखी भएका छन्। अब घुम के आते दूरा से घुम के अब ओते बसहाबाट जाइल पड़ते, कतेक दुख होइ छै। इतना का बाल बच्चा नाहमे जाइ छै तऽ डूबि जाइ छै, नाहे बढ़ि जाइ छै, कतेक तकलीफ होइ छै। इतनिका लोक सबके बहुत तकलीफ होइ छै। कहै छै जे आब कोनाके जेबै, आब कोनाके पार हेबै। हमरो के पुल हमर बाबू मैया और के खेत पड़ल छै एहिमे,
जे अब बूढ़ भेलिए पुल में चढ़बे देखबे आ पुल तैयार हेतै से आस कयने छलै हमर मैया बाबू और के नहीं भेलै आ हमरो और के आस कैली आब कतेक बरस में आब बनतै नहीं बनतै हमरो कोनो आशा नहीं छै आब टुटि गेलै आशा। संघीय सरकारले पुलको अनुगमन गर्न अध्ययन टोली पनि बनाएको थियो। टोलीले आफ्नो अनुसन्धान पनि पूरा गरिसकेको छ, तर अध्ययन प्रतिवेदन आएको छैन। उता निर्माण कम्पनी भने बालाजु काठमाडौँमा सोइल टेस्ट गर्ने कन्सल्टेन्ट कम्पनीको कारण पुल भत्किएको आरोप लगाउँदै आएको छ। दोषी जो भए पनि 11 करोड 27 लाख रुपैयाँको लागतमा निर्माण भएको पुल क्षतिग्रस्त हुँदा स्थानीयको पुलबाट तर्ने सपना तुहिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको जमुनाहा नाकामा स्थायी हेल्थ डेस्क सञ्चालन। संक्रामक रोग नियन्त्रणका लागि हेल्थ डेस्कले सहयोग पुर्याउने। डडेलधुराको परशुराम नगरपालिकाले लघु उद्यम कार्यक्रम अन्तर्गत उद्यमीलाई विभिन्न कृषि सामग्री प्रदान गर्यो। बाख्रा पालक कृषकलाई पनि विभिन्न औषधि प्रदान। मकवानपुरको मकवानपुरगढी गाउँपालिका वडा नम्बर 8 को इचुङ र बखर डाँडा जोड्ने झोलुङ्गे पुल सञ्चालनमा आयो। स्थानीयलाई आवत जावतमा सहज हुने। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। नागरिक अगुवाहरूले सञ्चालन गरेको साझा प्रयासले कपिल वस्तुका सबै पालिकामा अक्सिजन कन्सन्ट्रेटर सहयोग गर्यो। कन्सन्ट्रेटर पालिकाहरूले आइसोलेसनमा प्रयोग गर्ने। नेपाल नेत्रहीन सङ्घको आयोजनामा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा अपाङ्गता समावेशीकरण तथा विकास विषय कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधिको सहभागिता। नेपाल रेडक्रस सोसाइटी ताप्लेजुङ शाखाले जिल्लाका 4वटा स्थानीय तहलाई अक्सिजन कन्सन्ट्रेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध गरायो। कोरोना नियन्त्रणमा पालिका थप सक्रिय हुँदै। काभ्रेको धुलीखेल नगरपालिकाको नगर शिक्षा समितिको बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। धनुषाको शहीद नगर नगरपालिकाले महिलालाई सिलाइ कटाई मेसिन प्रदान गर्यो। वैदेशिक रोजगारीमा गएका परिवारका महिलालाई सिलाइ मेसिन प्रदान। बाणगङ्गा नदीमा पानीको बहाव बढेसँगै कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाका 200 घर जोखिममा। बाढीले जमिन कटान गर्दै। काभ्रेको नवबुद्ध नगरपालिकाद्वारा भकुण्डे लभ नेपाल दारिमटार हुँदै लामा जक्सन पुग्ने सडक निर्माण सम्पन्न। नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाले गरे सडकको उद्घाटन। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत दाङको तुलसीपुर उपमहानगरपालिकाले युवा व्यवसाय प्रबन्धनका लागि पालिकावासीलाई विभिन्न सामग्री वितरण गर्यो। आय आर्जनमा थप सहयोग पुग्ने। सुनसरीको धरान उपमहानगरले बाँड्यो अशक्तलाई व्हिलचेयर। अशक्तलाई व्हिलचेयरले सहयोग पुग्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकाको बाढी पीडित राहत तथा पुनर्स्थापना कोषमा रकम जुट्दै। रकम सहयोग गर्नेहरू बढ्दै। बर्दियाको बाँसगढी नगरपालिकाले सडक किनारसँगै खुला क्षेत्रमा वृक्षारोपण गर्यो। नगरलाई हरियाली बनाउने पालिकाको योजना। स्याङ्जाको फेदीखोला गाउँपालिकाले पालिकामा स्थायी बसोबास भएका कोभिड-19 प्रभावित सार्वजनिक यातायात व्यवसायीलाई करमा 20% अनुदान दिने। व्यवसायीले कागजात पालिकामा पेश गर्नुपर्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले महानगरीय प्रहरी वृत्त थानकोटलाई 2 थान मोटरसाइकल सहयोग गर्यो। शान्ति सुरक्षा व्यवस्थापन र अपराध नियन्त्रणमा प्रहरीलाई मोटरसाइकलले सहयोग पुग्ने। भक्तपुर नगरपालिकाको आयोजनामा कर्मचारीका लागि 1 महिने साङ्केतिक भाषा तालिम जारी। कार्यक्रममा 20 जनाको सहभागिता। तेह्रथुमको म्याग्लुङ नगरपालिकाले नदी तथा खोलाखोल्सीबाट नदीजन्य पदार्थ उत्खनन गर्न रोक लगायो। सूचना अटेर गर्नेलाई कारबाही गरिने।
र कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा जमेको पानी मोहना हत्तरिया 6 लेन सडकको कलबटबाट वडा नम्बर 2 मा निकास गर्दा वडाका केही स्थान डुबानमा। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 22 दिनपछि बैतडीका लेन्थ वर्करले तोडे अनसन। पाटन र मेलौली नगरपालिकाले 1.5 लाख रुपैयाँ दिने, तलब वितरणका लागि कानून निर्माण गरिने। फोहोर मैला व्यवस्थापनमा जुट्यो झापाको बिर्तामोड नगरपालिका। 3 वर्षसम्म फोहोर उठाउने जिम्मा कम्पनीलाई। अर्जुनधारा नगरपालिकासँग पनि सम्झौताको तयारी। खोटाङका खेतमा गोरुको सट्टा भाडाका हाते ट्र्याक्टर र अपरेटर। प्रदेश सरकारको 50% अनुदानमा उपकरण पाएपछि दङ्ग छन् किसान। उदयपुरको त्रियुगा नदीको सिवाई पुलको स्ल्याब बाढीबाट क्षतिग्रस्त। निरन्तर पुल भत्किँदा स्थानीय आक्रोशित। माटो परीक्षण राम्ररी नहुँदा भत्किएको आशंका। र 4 वर्षदेखि निरन्तर सम्पदा संरक्षण गर्दै मध्यपुर ठिमी नगरपालिका। नयाँ सम्पदा पनि मौलिक शैलीकै बन्ने। 90% को सकियो पुनर्निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। भक्तपुर जिल्ला सांस्कृतिक नगरको रूपमा परिचित छ। आफ्नै मौलिक कला, संस्कृति र सम्पदा रहेको भक्तपुरले विश्वभरका पर्यटकको ध्यान आकर्षण गरेको छ। संस्कृति, सम्पदा अनि संस्कारको अवलोकनका लागि वार्षिक लाखौं पर्यटक नेपाल भित्रिने गरेका छन्। स्थानीय तहले पनि पर्यटनलाई मुख्य आधार बनाएर सम्पदाको संरक्षण तथा सम्वर्धनका लागि योजना मात्रै होइन, काम समेत गर्दै आएको छ, जसमध्ये मध्यपुर ठिमी नगरपालिका एक हो। नगरपालिकाले भूकम्पपछि क्षति पुगेका सम्पदाको पुनर्निर्माण गर्दै नयाँ संरचना पनि मौलिक शैलीमा निर्माण गर्ने गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पछिल्लो 4 वर्ष सम्पदा संरक्षणलाई प्राथमिकतामा राख्दै आएको छ। पालिकाले सम्पदाको पुनर्निर्माणलाई मात्र नभई अतिक्रमणमा परेको सम्पदाको संरक्षण समेत गर्दै आएको छ। भित्री नगरमा कालोपत्रे सडकलाई उप्काएर मौलिक शैलीमा ढुङ्गा छाप्ने काम समेत गरेको छ। पछिल्लो समय सम्पदा संरक्षणमा सफलता पाएको ठिमीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि गन्तव्य ठिमी अभियान समेत सञ्चालन गरेको छ। मध्यपुरको यही सक्रियता र ऐतिहासिक तथा सांस्कृतिक सम्पदा पुनर्निर्माणमा पाएको सफलतालाई आधार मान्दै एसियन टाउनस्केप अवार्डबाट समेत नगरपालिका पुरस्कृत भएको छ। हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ मध्यपुरको चाहिँ धेरै व्यापक परिवर्तन छ, अनुभूति हुने गरी नै परिवर्तन भएको छ। अहिले मध्यपुर ठिमी नगरपालिका अहिले घुम्न लागेको गन्तव्य बनेको छ। त्यसमा हामीले सम्पदा संरक्षणमा चाहिँ धेरै मेहनत साथ काम गरे। 4 वर्षको अन्तरालमा त्यो काम गर्दाखेरि प्रश्नसँग नै फरक छुट्टिने गरेर देखिने स्थिति छ। त्यही भएर हुनसक्छ मध्यपुर ठिमी नगरपालिकाले एसियन टाउनस्केप अवार्ड 2020 भनेर हामीले जितेका छौँ। त्यो पुरस्कृत पनि भएका छौँ।
सम्पदा क्षेत्रको उत्खनन गरी मौलिक शैलीमा चुन, सुकी र दाँचे अप्पाको प्रयोग गरी निर्माण भइरहेको छ। नगरपालिकाले हालसम्म 23वटा मन्दिर मध्ये केहीको निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसैगरी 32वटा पाटी पौवा, 20वटा इनार, 9 मध्ये 3वटा बिहारको पुनर्निर्माण भइसकेको छ। लामो समयदेखि खण्डहर बन्दै आएको 25वटा पोखरी मध्ये 15वटाको पुनर्निर्माण भइसकेको छ। साथै पालिकाले हालसम्म 11वटा पार्क निर्माण गर्दै आएको छ, जसमध्ये शङ्करधर पार्क, कुमारी पार्क लगायत 6वटा पार्कको निर्माण कार्य सम्पन्न भइसकेको छ भने केही अन्तिम चरणमा छन्। यस्तै पुरानो बस्तीमा करिब 8 किलोमिटर सडकमा ढुङ्गा छापिएको छ। नगर प्रमुखका अनुसार लामो समयदेखि डम्पिङ साइट र अतिक्रमणका रूपमा रहेको जमिनलाई पालिकाले संरक्षण गर्दै पार्क निर्माण गर्दै आएको हो। अहिले अस्ति हामीले तथ्याङ्क निकाल्दाखेरि चाहिँ अहिले सम्पदाहरूको पुनर्निर्माणमा धेरै सम्पन्न भएको रहेछ। अहिले चाहिँ 23वटा मन्दिरहरू पुनर्निर्माणको क्रममा रहेको छ। लगभग चाहिँ आधी जति चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो कार्यकालमा 23वटाको पूर्ण रूपमा पुनर्निर्माण सकिन्छ। अनि पार्टीहरूको चाहिँ अस्ति काउन्ट गर्दाखेरि पार्टीहरूको पुनर्निर्माण हाम्रो 33वटा पुगेको रहेछ। 33वटा पार्टीहरू पुनर्निर्माण सम्पन्न भइसकेको छ, कुनै थोरै बाँकी छ। अनि पोखरीहरू 25वटा मध्यपुरमा चाहिँ पोखरीहरू छन्। 25वटा पोखरीहरूमध्ये हामी आइसकेपछि 15वटा चाहिँ उत्खनन गरेर पानी भरिएको छ। पोखरी चाहिँ आकर्षक गन्तव्य बनेको छ। सम्पदा निर्माणमा नगर प्रमुख स्वयं सक्रिय छन्। पालिकाले सम्पदा संरक्षणमा गरेको कामप्रति स्थानीय समेत उत्साहित छन्। कुनै समय व्यक्तिको नाममा अतिक्रमण भएका फोहोर फाल्ने क्षेत्रको रूपमा रहेका सम्पदाहरू अहिले आफ्नो मौलिक पहिचान कायम गर्न सफल भएका छन्। यसले स्थानीय समेत सक्रिय रूपमा पालिकालाई सहयोग गर्दै आइरहेका छन्। अहिलेको वास्तविकतालाई हेर्दाखेरि चाहिँ तुलना गर्ने हो भने त मेरो विचारमा पहिलेको र अहिलेको कम्प्लिटली कि पुरै परिवर्तन भइसकेको छ। अब हाम्रो म चाहिँ बोडेको बासिन्दा भयो, मैले बोडे ठिमी त घुमेको छु, तर बोडेकै पनि कुरा गर्नु पर्दाखेरि प्राय सबै पोखरीहरू, प्राय सबै भनेको छु पोखरीहरू, अनि पाटी पौवाहरू, इनार, धारा, नयाँ पार्कहरू समेत थपेर निर्माणहरू हुँदै आइराखेको पाएको छु। यहाँ मात्र होइन कि ठिमीतिर जाँदाखेरि पनि मैले त्यस्तै खालको निर्माणका कामहरू सम्पन्न भएका र अझै निर्माणको क्रममा भएको चाहिँ देखाएको छु। सम्पदा भनेको सम्पत्ति हो। इतिहास संरक्षण गर्ने दायित्व स्थानीयदेखि सरकारको हो। मध्यपुरले यही कुरालाई ध्यानमा राख्दै सम्पदाको पुनर्निर्माणमा विशेष ध्यान दिइरहेको छ। नयाँ संरचना निर्माण गर्दा पनि पुरातन शैलीमा नै बढी जोड दिनुले सम्पदा संरक्षणमा नगरपालिकाले खेलेको भूमिका सराहनीय छ। र त 4 वर्षमा 90% सम्पदाको पुनर्निर्माण सकिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 22 दिनपछि बैतडीका लेन्थ वर्करले तोडे अनसन। पाटन र मेलौली नगरपालिकाले 1.5 लाख रुपैयाँ दिने। तलब वितरणका लागि कानून निर्माण गरिने। फोहोर मैला व्यवस्थापनमा जुट्यो झापाको बिर्तामोड नगरपालिका। 3 वर्षसम्म फोहोर उठाउने जिम्मा कम्पनीलाई। अर्जुनधारा नगरपालिकासँग पनि सम्झौताको तयारी। खोटाङका खेतमा गोरुको सट्टा भाडाका हाते ट्र्याक्टर र अपरेटर। प्रदेश सरकारको 50% अनुदानमा उपकरण पाएपछि दङ्ग छन् किसान। उदयपुरको त्रियुगा नदीको सिवाई पुलको स्ल्याब बाढीबाट क्षतिग्रस्त। निरन्तर पुल भत्किँदा स्थानीय आक्रोशित। माटो परीक्षण राम्ररी नहुँदा भत्किएको आशंका। र 4 वर्षदेखि निरन्तर सम्पदा संरक्षण गर्दै मध्यपुर ठिमी नगरपालिका। नयाँ सम्पदा पनि मौलिक शैलीकै बन्ने। 90% को सकियो पुनर्निर्माण। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।